दर्शकबिन नमस्कार। कोसे हेल्थ टकको अर्को एउटा भागमा यहाँलाई स्वागत छ। म कार्यक्रम प्रस्तुता अंकिता ताम्राकार। सधैँ चाहिँ आज पनि हामी हाम्रो कार्यक्रममा दक्ष अनुभवी चिकित्सकहरूसँग स्वास्थ्यसँग सम्बन्धित विषयमा कुरा गर्नेछौँ र आजको हाम्रो टपिक रहेको छ एपेन्डिसाइटिस। एपेन्डिसाइटिस भनेको के हो, एपेन्डिसाइटिस भएपछि के हुन्छ र एपेन्डिसाइटिस भएपछि के गर्नुपर्छ भन्ने विषयमा आज हामीले विराट मेडिकल कलेज शिक्षण अस्पतालका कन्सल्टेन्ट जेनरल सर्जन डाक्टर सञ्जय यादवसँग कुराकानी गरेका छौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ। सर, आजको हाम्रो टपिक चाहिँ एपेन्डिसाइटिस रहेको छ। सो फर्स्टमा चाहिँ यो एपेन्डिक्स भनेको के हो अनि यसको रोल चाहिँ के हो त हाम्रो ह्युमन बडीमा? एपेन्डिक्स भनेको हाम्रो चाहिँ नेपाली भाषामा बोल्दाखेरि सानो आन्द्रा र ठुलो आन्द्राको जोड्ने भाग हो। जहाँबाट ठुलो आन्द्रा सुरु हुन्छ नि त्यसको तल एउटा लामो पाइप जस्तो सिकम भन्छ, सिकमको तल एउटा लामो पाइप जस्तो अर्गन हुन्छ। यसलाई चाहिँ पहिला मान्छेहरू भेस्टिजियल अर्गन भन्छ कि जसको यसको रोल छैन, शरीरमा केही रोल छैन भन्थ्यो। तर अहिले के भन्छ नि यो एपेन्डिक्स भनेको त्यहाँ चाहिँ हाम्रो शरीरलाई चाहिने नर्मल ब्याक्टेरिया भनेको इन्फेक्सन त्यहाँ बस्छ, जसले चाहिँ कुनै रोगलाई प्रिभेन्ट गर्छ। अर्को चाहिँ हाम्रो इम्युन पावरमा पनि यसको असर छ भन्छ कि त्यो न्यू स्टडी हो। पहिला मान्छेहरू भन्थ्यो यसको भेस्टिजियल अर्गन भनेको यो हराएको अर्गन हो, यसको केही काम छैन। तर अहिले चाहिँ स्टडीहरूले के भनेको छ नि त्यो सानो एपेन्डिक्सभित्र दुलो हुन्छ कि त्यहाँ चाहिँ नर्मल ब्याक्टेरियाहरू जुन हाम्रो बडीलाई चाहिने कीटाणुहरू चाहिँ नर्मली बसेको हुन्छ। हजुर। अर्को इम्युनमा पनि इन्फेक्सन गर्छ। भनेपछि अब यो एपेन्डिसाइटिस भनेको चाहिँ के भयो त? यो भनेको यो एपेन्डिक्स ग्रन्थीमा इन्फेक्सन भयो भने, इन्फेक्सन केले गर्दा भयो भने ब्याक्टेरियाले गर्दा भने, फेरि एउटा ब्याक्टेरियाले गर्दा भने यो मिक्स टाइपको 2-4वटा कीटाणु ब्याक्टेरिया मिलेर इन्फेक्सन हुने। त्यो इन्फेक्सन भएर त्यो एपेन्डिक्स सुनियो भने, इन्फ्लामेसन भयो भने त्यसलाई एपेन्डिसाइटिस भन्छ। हजुर। एपेन्डिक्स भनेको यो हाम्रो बडीकै पार्ट हो, आन्द्रा हो, त्यसमा इन्फेक्सन र सुन्यो भने त्यसलाई एपेन्डिसाइटिस भन्छ। जस्तै यहाँले भन्नुभयो कुनै ब्याक्टेरियाको सङ्क्रमण भयो भने हुन्छ, त्यस्तो अन्य कुनै कारण वा कुनै अर्को कारण के हुन्छ नि त्यो एपेन्डिक्समा चाहिँ अब्स्ट्रक्सन, त्यो एउटा दुलो हुन्छ। मेन कारण त्यो एपेन्डिक्सको दुलोभित्र गएर बन्द भयो, अब्स्ट्रक्सन भयो भने। अब्स्ट्रक्सनले के छ? अब्स्ट्रक्सनले चाहिँ त्यो दुलो बन्द भयो भने त्यो बन्द हुने कारण छ। कहिलेकाहीँ हाम्रो पेटको दिशा गएर त्यहाँ अड्कियो भने, कहिलेकाहीँ खाना खायो भने त्यसले गेडा हुन्छ नि कहिलेकाहीँ उसको कागतीको गेडाहरू त्यो अड्कियो भने, अर्को चाहिँ कहिलेकाहीँ जुकासुका गएर त्यो पालमा अड्किदियो भने, अरू चाहिँ त्यहाँ वरिपरि चाहिँ हाम्रो ग्रन्थी हुन्छ नि लिम्फ नोडहरू हुन्छ, त्यो लिम्फ नोडहरूले सुनेर त्यो चाहिँ पाललाई बन्द गरिदियो भने त्यो अब्स्ट्रक्सन भयो भने त्यहाँ चाहिँ भित्रको ब्याक्टेरिया ग्रोथ गरेर त्यहाँ इन्फेक्सन हुने। त्यसो इन्फेक्सन भएपछि सुन्निने, अनि सुन्न थालिसकेपछि के हुन्छ भने हाम्रो चाहिँ शुद्ध एउटा ब्लड फ्लो हुन्छ अनि अशुद्ध पनि हुन्छ। हरेक अर्गनलाई एउटा शुद्ध ब्लड दिने हुन्छ र अशुद्ध ब्लड ल्याउने। त्यो भेनस ड्रेनेज पहिला इम्पेयर हुन्छ, अशुद्ध ब्लड चाहिँ तलबाट माथि आउन पाउँदैन। अनि त्यसपछि शुद्ध ब्लड गयो, अशुद्ध ब्लड आउनु पाएन भने त्यहाँ चाहिँ के हुन्छ भने इस्केमिया हुन्छ। हजुर। भनेको त्यो कालो हुन्छ, कालो हुँदै गएर कहिलेकाहीँ फुट्छ। हजुर। भनेपछि यो फुटेपछि चाहिँ यो मान्छेको ज्यान पनि जान सक्छ? त्यो चाहिँ एपेन्डिक्सको कम्प्लिकेसनमा पर्छ। मान्छेहरूले संसारमा सबभन्दा बढी पेटभित्रको अपरेसन हुनेमा सबभन्दा बढी अपरेसन हुने भनेको एपेन्डिक्स। यसलाई त सर्जिकल इमर्जेन्सी पनि भनिन्छ। सर्जिकल इमर्जेन्सी हो। कहिलेकाहीँ माइल्ड टु मोडरेट सिम्टम्स लक्षण लिएर आयो भने कहिलेकाहीँ औषधिले पनि यो ठिक हुन्छ। कहिलेकाहीँ जस्तै अब कुनै रोग लाग्दाखेरि एपेन्डिसाइटिस हुने चान्सेसहरू हुन्छ, जस्तै सुगर, प्रेसर? होइन, त्यो रोग लागेको मान्छेलाई एपेन्डिसाइटिस भनेको तपाईँको नर्मल एज ग्रुप भनेको बच्चादेखि लिएर टिनेजर एज ग्रुपमा 35 इयर्सको बिचमा हो। जस्तै अनि केटा मान्छेमा बढी हुन्छ, केटीको मान्छे मेल इज टु फिमेल चाहिँ 3:2 भन्छ कि है। अनि यो धेरै ओल्ड एजमा हो। यो एपेन्डिक्स जुनसुकै एजमा हुनसक्छ, तर मोर कमन भनेको हाम्रो चिल्ड्रेन टु
टिन एजसम्म एडल्टसम्म 35 इयर्ससम्म हुन्छ। अनि यसको सिम्टम्सहरू चाहिँ के होला सर? अनि के छ भने यो एज ग्रुपमा सबभन्दा बढी संसारमा हुने अपरेसन हो कि यो। हजुर। अनि यसको लक्षणहरू भनेको चाहिँ हाम्रो दाहिने साइडमा हुन्छ कि दाहिने साइडको पेटको दाहिने साइडको तल्लो भागमा दाहिने साइडको तल्लो राइट लोवर क्वाड्रेन्ट भन्छ त्यो साइडमा हुने नर्मली। अनि त्यो चाहिँ दुखिराख्ने पेन सबभन्दा कमन सिम्टम्स भनेको पेन दुखाइ। त्यो दुखाइ भनेको यस्तो आउने जाने दुखाइ हो। त्यो सुरुदेखि बिस्तारै बिस्तारै सुरुमा चाहिँ यहाँ नाभि वरिपरि अम्बिलिकस भन्छ हामीले नाइटोको वरिपरि दुख्दै जान्छ बिस्तारै सर्दै दाहिनेतिर जान्छ। सुरुमा के हुन्छ भने हजुरको थोरै दुख्दै जाँदा जाँदै एकदम कन्स्ट्यान्ट पेन हुन्छ कि त्यसको लागि तपाईँले इमर्जेन्सीमै आउनुपर्छ कि त्यो दुखाइ खप्न सकेर त्यो एउटा पेन एउटा भयो। त्यो दुखाइ भनेको सबभन्दा त्यसपछि के हुन्छ मान्छेले उल्टी आउँछ कहिले उल्टी आउँछ कुनै मान्छेले खान मन रुचाउँदैन एनोरेक्जिया हुन्छ। अनि लास्टमा कहिले फिभर आउँछ ज्वरो आउँछ। ज्वरो पहिला आउँदैन पहिला दुख्छ उल्टी भुमिट हुनसक्छ खाना रुच्दैन अनि ज्वरो आउन सक्छ। हजुर। यो भनेको कमन लक्षण हो। हजुर। अनकमन पनि केही छ कि त्यस्तो? अनकमन भनेको हजुरको कहिलेकाहीँ टिपिकल अब जस्तै यसको टिपिकल भनेको नाइटोको वरिपरि दुख्ने अनि तल यतातिर सर्दै जाने कहिलेकाहीँ त्यो हुँदैन कहिलेकाहीँ त्यही साइडमा हुन्छ त्यो टिपिकल हुनसक्छ। कहिलेकाहीँ पेन के भन्छ फिभर हुँदैन होइन तर एनोरेक्जिया हुन्छ खान मन लाग्दैन कसैले त्यस्तो हुन्छ। अनि यो रोग चाहिँ कसरी पत्ता লাগিन्छ सर? कस्तो कस्तो टेस्टहरू? यो एपेन्डिक्स भनेको यो हामी सर्जनले हामी प्रोपर हिस्ट्री पेसेन्टको हिस्ट्री लियो अनि हामी फिजिकल एक्जामिनेसन भन्छौँ हातले चेक गऱ्यो भने 90% अफ द एपेन्डिक्स हामी सर्जनले यतिकै थाहा पाउने चाहिँ यो एपेन्डिक्स हो। तर अहिलेको टेक्नोलोजीमा के छ भने एपेन्डिक्स हो कुनै कहिलेकाहीँ कन्फ्युजन जुन लक्षण हुन्छ नि कहिलेकाहीँ एपेन्डिक्स हो होइन त्यस्तो टाइममा हामीसँग अरू टेस्टहरू छ होइन। अहिले हाम्रो अल्ट्रासाउन्ड पेटको अल्ट्रासाउन्ड गर्ने छ त्योभन्दा माथि सिटी स्क्यान छ त्यो हो। अनि हामी सँगसँगै अर्को सपोर्टिभ हातबाट हामी एपेन्डिक्स हो भनेर थाहा पाएपछि हामी सम सपोर्टिभ टेस्ट गर्छौँ जस्तै ब्लड टेस्ट गर्छौँ। ब्लड टेस्टमा चाहिँ हजुरको डब्लुबिसी काउन्ट बढेको हुन्छ न्युट्रोफिल्स बढेको हुन्छ त्यो हेर्नु त्यो सपोर्टिभ हो। अनि अब यो कन्फर्म हामी भनिसक्यो तैपनि कुनै यसको यो एपेन्डिक्सलाई रुल आउट गर्न हामी पेटको भिडियो एक्सरे गर्ने सिटी स्क्यान गर्ने गर्छौँ। त्यसमा चाहिँ अब जस्तै कहिलेकाहीँ मिमिक गर्छ कि एपेन्डिक्सको सिम्टम्सलाई अरूसँग मिमिक गरिदिन्छ कि कहिलेकाहीँ दाहिने साइडको किडनी युरेटरको स्टोन कहिलेकाहीँ झुकिआइदिन्छ एपेन्डिसाइटिसहरू त्यही भएर हामी अल्ट्रासाउन्ड गर्ने हो अदर इन्भेस्टिगेसन गर्छौँ। अनि यसको ट्रिटमेन्ट चाहिँ? यसको ट्रिटमेन्ट भनेको तपाईँको त्यही भन्नु माइल्ड टु मोडरेट अर्ली आयो भने कहिलेकाहीँ सपोर्टिभ एन्टिबायोटिक्सले त्यसको लागि भर्ना हुनु पऱ्यो। भर्ना हुँदैन एन्टिबायोटिक दिएर कहिलेकाहीँ ठिक हुँदैन न त मोस्ट अफ द ल्याप्रोस्कोपिक या ओपन एपेन्डिक्सेक्टोमी भनेको हामी दूरबीनले या चिरेर एपेन्डिक्सलाई निकाल्ने। यसको के त्यस्तो रिस्कहरू केही हुँदैन? हजुरको अर्ली स्टेजमा आएर कुनै अर्ली एपेन्डिसाइटिस भएर अपरेसन भयो भने त्यो चाहिँ एपेन्डिक्स 100% सेफ। रिस्क भनेको कहिलेकाहीँ कम्प्लिकेसन भएर आयो जस्तै त्यो एपेन्डिक्स फुट्यो फुट्दाखेरि कुनै त्यो जटिलताहरूमध्येमा नि एउटा रप्चर हुन्छ बुझ्नु। अनि रप्चर भएर त्यहाँ पेरिटोनाइटिस होल एब्डोमेनभित्र पेटभित्र पिप जमेर पेरिटोनाइटिस भएर कहिलेकाहीँ ज्यान लिन पनि सक्छ। हो त्यस्तो टाइममा अपरेसन गरिएछ भने कहिलेकाहीँ घाउ पाक्ने होइन घाउ पाक्ने हुनसक्छ। कहिलेकाहीँ त्यही ठाउँमा अपरेसन गरेको ठाउँमा पिप बनेर बस्न सक्छ। कहिलेकाहीँ तपाईँको त्यो घाउ चिरेको हुन्छ नि घाउ इन्फेक्सन हुनसक्छ। यसको प्रिभेन्सनहरू चाहिँ केही छ त्यस्तो? एपेन्डिक्सको प्रिभेन्सन भनेको त्यस्तो केही छैन। अहिले चाहिँ प्रिभेन्सन कसैले भन्छ डायटरी फाइबर डाइट खाने डाइटमा चाहिँ हरियो सागसब्जी बढी खाने फाइबर डाइट अनि के भन्छ अर्को कार्बोहाइड्रेट जुन हुन्छ नि
ट्रान्स कार्बोहाइड्रेट के भनिन्छ कि त्यो चाहिँ कम हुन्छ त्यस्तो चाहिँ छैन कि जस्तो कुनै एउटा खाना खाँदाखेरि अनि हामीलाई त्यही एपेन्डिक्स हो। हुने वा त्यस्तो कुनै खाना छैन। खाँदाखेरि नहुने त्यस्तो चाहिँ हुँदैन त्यस्तो चाहिँ छैन तर वेस्टर्नले के भनेको छ भने वेस्टर्नमा चाहिँ फाइबर डाइट बढी खाने मान्छेले कम हुने चान्स हुन्छ भन्छ ए, हजुर त्यो चाहिँ प्रुभेन होइन नन भेज खानेहरूलाई पनि हुन्छ भनेर चाहिँ मैले पढेको थिएँ सर कतै नन भेज खानेलाई त्यही भने त फाइबर डाइट खाने कि हजुर। हरियो सागसब्जी बढी खाने मान्छेले कम हुने भनेको छ कि अनि यस्तै मिथहरूमा चाहिँ अब सुन्दै जाँदाखेरि चाहिँ अब एपेन्डिक्सको त काम छैन नि त अगाडि नै सर्जरी गरेर निकाल्दाखेरि हुँदैन त्यस्तो मैले भनिहालेँ नि पहिला चाहिँ सुरुमा भनेको मान्छेले यसको केही काम छैन हजुर। होइन तर चाहिँ अहिले के भन्छ नि त्यसको काम छ त्यसले इम्युन पावर बढाउँछ हजुरको चाहिँ त्यहाँ नर्मल ब्याक्टेरिया भन्छ अल्सरेटिभ कोलाइटिस भन्ने एउटा डेन्जर हुन्छ कि आन्द्राभित्रको इन्फेक्सन हजुर। त्यसलाई प्रिभेन्ट गर्छ हजुर अनि त्यसले यतिकै किन फाल्नु उम्, कुनै अपरेसन भनेको सानो या ठुलो अपरेसन हुँदैन है अपरेसन भनेको ठुलै हुन्छ कि हजुर। कुनै कुराले हामीले केही बिगारेको छैन भने त्यसले किन निकाल्नु जब बिग्रिन्छ त्यो टाइममा भनेपछि यो औषधि उपचारले पनि निको हुने खालको रोग हो त माइल्डमा अर्ली आयो अर्लीमा आयो लेट हुन्छ कहिलेकाहीँ हुन्छ औषधि हजुर तर त्यो पेसेन्टलाई उपचार गरेर त्यो हाम्रो विराटनगर नजिकै जहाँ हस्पिटल फेसिलिटी नजिकै भएको ठाउँलाई हामीले त्यस्तोलाई कहिलेकाहीँ पठाइदिन्छौँ औषधिले ठिक गरेर किनकि त्यसलाई फेरि रिएट्याक आउन सक्छ आयो भने त्यो त नजिकै हुन्छ आइहाल्छ तर पहाडतिरको मान्छे आयो होइन हजुर अर्लीमा त हामी निकालेर पठाइदिन्छौँ गरेर पठाउँछौँ प्योर सर्जिकल डिजिज हो हजुर अपरेसन गरेर फाल्यो सर हाम्रो भ्युवर्सहरूलाई केही सजेसन दिन चाहनुहुन्छ अपेन्डिक्स भनेको मान्छेहरूलाई के छ भने नि ए सानो अपरेसन होइन है यो ठुलो अपरेसन यो संसारमा सबभन्दा बढी पेटको अपरेसन गर्ने जुन सर्जन बन्छ नि सर्जनले फर्स्ट अपरेसन गर्ने मेजर अपरेसन गर्ने भनेको एपेन्डिक्स हजुर होइन भ्रममा नपर्नु भनेको एपेन्डिक्सै सानो निकालेर फाल्ने त्यस्तो होइन त्यसको कम्प्लिकेसनहरू पनि हुन्छ तर सिम्टम्स आउने बित्तिकै चाहिँ मेडिकल सिक गऱ्यो भने इमर्जेन्सीमा आयो भने यसको रिक्स जुन हुन्छ नि अपरेसन पछिको रिक्सहरू कम हुन सक्छ हामी फेरि पनि यस्तै सामग्रीहरू लिएर उपस्थित हुने नै छौँ हामीलाई युट्युब फेसबुक ट्विटर र इन्स्टाग्राममा फलो गर्न सक्नुहुनेछ कोशी अनलाइन हेर्दै र पढ्दै गर्नुहोला हजुरहरूको साथ शुभ रहोस्